आम सुकुम्बासी तथा आवासी बसोबास सङ्घले काठमाडौँ महानगरपालिका प्रमुखज्यूलाई हामीले सुकुम्बासीको डाटा सञ्चालन गर्नको निम्ति हामीले त्यो पहल गरिदिनु परोस् भनेर महानगरमा हामीले ज्ञापन पत्र बुझाएका छौँ र महानगरले जुन 1 गतेको पत्रमा चाहिँ डाटा सञ्चालन गर्ने भनेर सार्वजनिक सूचना निकालेको थियो, तर 2 गतेको पत्रमा चाहिँ नगर्ने भनेर निकालेको कारणले गर्दा चाहिँ आज आम सुकुम्बासी सङ्घको हामी नेताजीहरू यहाँ छौँ हैन। उहाँले छिटोभन्दा छिटो यो निकालिनुहोस्। गरिब जनता, गरिब सुकुम्बासी निमुखाहरूलाई अब तपाईले महानगरले यो दोहोरो चरित्र नदेखाउनुहोस्। दोहोरो चरित्रको तपाईले सार्वजनिक पत्र गर्नुभयो, एउटा पत्रले भन्छ गर्ने, एउटा पत्रले भन्छ नगर्ने भएको कारणले हामीले ध्यानकर्षण गराएको छौँ र उहाँले एउटा आरोप लगाउनुभएछ, बागमती खोलाको किनारमा जति पनि बसेको छन् तीहरू चाहिँ बागमतीकै सभ्यताको चाहिँ हुन्, उनीहरूले गर्ने भन्ने कुरा पनि देखिन्छ। तर राष्ट्रिय भूमि आयोग समुदायले चाहिँ हैन, भूमि समस्या समुदाय आयोगले चाहिँ वडा स्थानीय र महानगरले गर्नुपर्छ भनेर पत्र जारी गरेको छ जिल्ला समितिले। उहाँहरूले चाहिँ यो दोहोरो चरित्र उहाँहरूले सुधार्नु भएन भने आज 2 बजे मिटिङ बस्दै हुनुहुन्छ अरे, तपाईँहरूको निम्ति विशेष यो नीति नियमहरू बनाउँछौँ भन्ने कुरा पनि जानकारी आएको छ। अब यसको निम्ति उहाँले फेरि गरिब र निमुखा सुकुम्बासीहरूलाई यो जुन कानुनबाट वञ्चित बनाउनु लाग्छ महानगरले तपाईहरु सुकुम्बासीहरुको समस्याको समाधान गर्छ जस्तो लाग्छ। होइन, उहाँले गर्नु भएन भने के हामी नेपाली जनता होइन सुकुम्बासीहरू, हामी नेपाली जनताहरू चाहिँ सुकुम्बासी हौँ न। र नेपालमा आएर आम सुकुम्बासीहरूले चाहिँ के अधिकार नपाउने हो र? महानगरले एउटाले डाटा नभर्दैमा फर्म भरेर चाहिँ एउटा गरिब तपाईहरु महानगरको हाकिमसँग भेट्नुभयो, उहाँ के भन्नुभयो जनताले बताउनु? उहाँले भन्नुभएको छ हामी 2 बजे मिटिङ बस्दैछौँ र यो मिटिङबाट यसको बारेमा कार्यनीतिहरू बन्द र त्यसको बारेमा हामी तपाईँलाई खबर गर्छौँ भन्नुभएको छ। खासमा हामीले उहाँलाई पनि भनेको छ नेपाल सरकारबाट राष्ट्रिय भूमिबाट चाहिँ जुन किसिमको सुकुम्बासी अव्यवस्थित केमा पर्छौँ हामीलाई डाटा निकालिदिनुहोस्, फर्म भर्नुहोस्। हाम्रो उद्देश्य त्यही मात्र हो। यहाँ कुनै पनि अहिलेको ज्ञापन पत्रमा हामीले सानो जानकारी गरेको हौँ। भोलि हामीले यो महानगरले यो किसिमले भत्काउन जाँदा चाहिँ महानगरको प्रहरी लिएर गएर चाहिँ दोधार भत्काउन जाने, तर फर्म भर्नको निम्ति चाहिँ यो महानगरको पर्दैन भनेर चाहिँ हामीलाई टार्ने बाटो चाहिँ यो गलत है। हामीले थापाताली बस्तीमा जाँदाखेरि महानगरले दोधार लगाएर चाहिँ भत्काउन गएको। तपाईहरु त लामो समयदेखि सङ्घर्ष गर्दै आउनु भएको छ नि त महानगरसम्म, महानगरले तपाईहरुको पुरै मानेको छैन, मानेन भने के गर्नुहुन्छ? अब त्यसको निम्ति त हामीले विकल्प खोजिसकेका छौँ, घेराउ कार्यक्रम गर्न खोजिरहेका छौँ। यो महानगर घेराउ कार्यक्रम हाम्रो आम सुकुम्बासीहरूले जनताहरूले एकदमै आवाज उठाइरहेछ। यसको निम्ति हामी तयार छौँ, जनताहरू एक भएको छन्। अब